यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. Mangal Decor, Gurjumarg Charkhal, Tilly Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र केसी, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। 3 दलीय भनौँ वा 5 दलीय सरकारको न्यूनतम साझा कार्यक्रम हिजो सार्वजनिक भएको छ। यसअनुरूप त्यो कार्यक्रम हेर्दा के देखा पर्दछ भने संविधानमा जति पनि प्रतिबद्धता या नागरिकका हक अधिकार न्यूनतम आधारभूत आवश्यकताका जति कुराहरू सम्बोधन हुनुपर्छ, त्यस उप सरकार जिम्मेवार हुनुपर्छ, पछिल्लो परिवर्तनले त्यसलाई आत्मसात गर्नुपर्छ, जे भनिएको छ ती सबै विषयलाई सम्बोधन गर्ने प्रयत्न गरिएको छ। कतिपय भ्रष्टाचारको छानबिनको कुरा पनि उठेको छ अनि यावत महामारीसँगका कतिपय विषयलाई पनि सम्बोधन गराउने प्रयत्न भएको छ। तर यो पछिल्लो जुन अन्यल अस्थिरता र असहज अवस्था मानिसले अलिक अटेसमटेसको अवस्था महसुस गर्दैछन्, के त यो सरकारबाट सम्भव छ? सम्भव छ भने यतिका दिन बितिसक्यो, मन्त्रीमण्डलले किन पूर्णता पाउन सक्दैन? यो 3 दलीय सरकारलाई मात्रै मान्ने कि अथवा 5 दलीय हो? यी यावत प्रश्नहरू छन्। समसामयिक विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। हस्, धन्यवाद। म तपाईँसँग कहाँबाट प्रारम्भ गरेँ भने संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हिजो सार्वजनिक भयो। देउबाको नेतृत्वमा बनेको यो सरकार यसलाई 3 दलीय भन्ने कि 5 दलीय भन्ने डाक्टर साहब, यो अलिकति कन्फ्युजन यसकारण कि यो न्यूनतम साझा कार्यक्रममा 3 दल भनिएको छ। राष्ट्रिय जनमोर्चाले यसबाट आफूलाई बाहिरिएको भन्दा भनेको कतै आएको छैन, 3 दल मात्रै भनिएको छ। अनि माधव कुमार नेपालजीको नेतृत्वको पक्ष या एउटा समूह, त्यसको बारेमा यो मौन छ। यो आफैमा यो साझा कार्यक्रम विरोधाभास जस्तो अर्थ लाग्दछ। तपाईँ एउटा राजनीतिक विश्लेषक भएको नाताले अलिक स्वतन्त्र छवि तपाईँको, अलि होइन पुरै स्वतन्त्र छवि भन्ने म ठान्दछु। यसलाई कसरी हेर्ने बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। यो चाहिँ 3 दलीय 5 दलीय होइन, यो सरकार चाहिँ 2 दलीय हो। 2 दलीय? 2 दलीय। यसमा पहिलो दल भनेको प्रचण्ड हो, दोस्रो दल भनेको माधव कुमार नेपाल हुन्। महाभारतमा एउटा प्रसङ्ग आउँछ, 5 पाण्डवले क्लेम गरे कि यो युद्ध हामीले नै जितेको। धनुधारी अर्जुन भइहाले, गधाधारी भीम भइहाले, युधिष्ठिर भइहाले, अरू नै भइहाले। द्वन्द्व हो, यो युद्धमा विजय कसको हो, निर्णायक भूमिका यो युद्धमा कसले खेलेको, विवाद भइसकेपछि आखिरी यो युद्धका सञ्चालक थिए श्रीकृष्ण भए ठाउँमा प्रश्न पुग्यो, कसले जित्यो त राधे यसमा भनेर सोद्धाखेरि यसको लागि त मैले एउटा द्रष्टा राखी छोडेको छु, त्यहाँ जाउँ। एउटा पात्र थियो बारबरिक, त्यो नेपालबाट गएको थियो महाभारतको युद्धमा लड्नको लागि। यो युद्धमा बारबरिक जुन पक्षमा भयो त्यसैले जित्ने थियो, यो कुरा कृष्णलाई मात्रै थाहा थियो। महाभारतका वास्तविक सञ्चालक त फेरि कृष्ण नै थिए। त्यसकारण देखिए कि बारबरिकले युद्धको सन्तुलन उनले भनेको भन्दा प्रतिकूल हुनसक्छ। त्यसकारण बारबरिकलाई उनले बाटोमा सिध्याइदिए। मर्नुभन्दा अगाडि बारबरिकले के एउटा रिक्वेस्ट गर्यो भने, श्रीकृष्ण कमसेकम मलाई यो एउटा युद्ध हेर्ने मन छ, यति चाहिँ मलाई मौका दिनु पर्यो भनेपछि बारबरिकको टाउको कृष्ण भगवानले रुखको टुप्पामा लगेर राखिदिए। त्यसले सम्पूर्ण महाभारतको युद्ध हेरेको थियो। त्यो बारबरिकको हो अहिले। त्यो बारबरिक, अब मैले पात्रमा अहिले पछि आउँला। त्यसपछि चाहिँ त्यो बारबरिकलाई आएर सोधियो। बारबरिकलाई आएर सोधिसकेपछि यो युद्धमा सबैको दावा छ, भीमसेनको दावा छ, अर्जुनको दावा छ, युधिष्ठिर भइहाले, अरू भाइहरू पनि भाइहरू नै भइहाले।
एकले म भन्छ, अर्कोले म भन्छ। अब बारबारिक के भन्छन्, यो युद्धमा उहाँहरूमध्ये कसैलाई पनि मैले देखिनँ। यहाँ त मैले खालि एउटा श्रीकृष्णको सुदर्शन चक्र मात्रै घुम्दै गरेको देखेँ। बेला बेला म द्रौपदीको जटाहरू चाहिँ देख्थेँ र एकदम जटा फिजाएर चाहिँ एकदम रक्तकुण्डिका जस्तो भएर चाहिँ उनी बेला बेली आफ्नो हाउभाउ देखाउँथिन्। श्रीकृष्णभन्दा अरू मैले यसमा कोही पनि देखिनँ। यहाँ बारबारिक तपाईँ मलाई भन्न सक्नुहुन्छ, यसका श्रीकृष्ण भनेका चाहिँ माधव नेपाल हुन्। बेला बेला तपाईँले यसमा द्रौपदी देख्नुहुन्छ, ती प्रचण्ड हुन्, अरूको यसमा कुनै मूल्य छैन। अनि काङ्ग्रेस जो नेतृत्व गरिरहेको छ, इतिहास भन्छ नि, हामी 3 सालमा जन्मेको पार्टी, हाम्रो त जन्मदै हामी प्रजातान्त्रिक भन्छ। अनि फेरि जसपा अर्को, हामीले यत्रो भूमिका निर्वाह गरेको, यी चाहिँ के पुस्रे? यिनीहरूको अस्तित्वै आउँदैन, नामै आउँदैन। अघि मैले भनिहालेँ नि, किनभने यो सरकार न शेरबहादुरको हो न काङ्ग्रेसको हो, यो सरकार त प्रचण्डको हो। अहिले प्रचण्डको हातमा रिमोट छ। उनले त्यो रिमोटको जति नम्बर त्यहाँ देखायो टेलिभिजनको स्क्रिनमा, त्यति नम्बर देखा पर्छ। यसो गर्यो माधव नेपाल देखा पर्छ, उसो गर्यो उमेश श्रेष्ठ देखा पर्छ, अर्को त कोही देखै पर्दैन नि। यदि यो तपाईँले भने जस्तो के जाति 3 साल 5 साल यस्तो हुन्थ्यो भने त अब यसको पुनर्गठन विस्तारित हुनमै यत्रो समय लाग्नुपर्ने त केही पनि कारण थिएन। मन्त्रीमण्डलले पूर्णता पाउनु पर्ने केही पनि कारण थिएन। यो त प्रधानमन्त्री अधिकार हो, यो सिस्टम त प्राइम मिनिस्टरियल हो। उनले कुनै कुरामा यस प्रकारले विलम्ब गर्नुको त केही पनि मतलब छैन। यसलाई के कम्युनिस्टको सरकार अथवा के को सरकार भन्छ? प्रचण्डको सरकार। कम्युनिस्ट भन्ने को छ नेपालमा? प्रचण्डको सरकार। श्री 5 को सरकार भन्थे होइन उहिले, अहिले यो प्रचण्डको सरकार हो। माओवादी चाहिँ भन्ने कि नभन्ने? किन भन्ने? कहाँ छ? को छ माओवादी? को हो माओवादी नेपालमा? त्यो त एउटा ब्रान्ड हो, ट्रेडमार्क मात्रै हो। अहिले त्यो छैन, ट्रेडमार्क बस। माओवादी भन्ने चाहिँ ट्रेडमार्क हो। डाक्टर साहबहरू बताइदिनुहोस् त, संसारमा माओवाद कम्युनिस्ट भनेपछि मान्छे तर्छ, बाबरे यति बार्बरिक यति जङ्गली पनि मान्छे रहेछ। हामी कहाँ त्यो ट्रेडमार्कको रूपमा त्यो मार्केटिङ गर्न सकिन्छ? के भएको यो? किनभने अब यो जुन यो उत्पादन सम्बन्ध र उत्पादनको जुन विधि हुन्छ, अथवा यहाँ बुझ्ने भाषामा चाहिँ जो राजनीतिक शक्तिहरूको विन्यासको जगबाट हेर्नुपर्छ त्यसलाई। नेपालमा चाहिँ राणा व्यवस्था फालिसकेपछि राणाको ठाउँमा राजा आएका कि काङ्ग्रेस आएका भन्नेमा द्वन्द्व भयो। कसको प्रभुत्व? कसको प्रभुत्व होइन, आए नै को आएको त्यहाँ राणा फालेर त्यो ठाउँमा को आएको भन्ने कुरा। जस्तो अहिले केपी ओली फालिए, केपी ओली फालिएपछि त्यहाँ को आएका भन्ने द्वन्द्व छँदैछ नि। टाउको त शेरबहादुर देखिन्छ नि त, फेरि शिरमा त। त्यही त मैले भने, त्यो चाहिँ एउटा रिमोट अर्कैको हातमा छ नि त। रिमोट यसो देउबा बुख्या चा जस्तो मात्रै। अब शब्दावली के राख्ने मलाई थाहा छैन, तर यो सरकार भनेको चाहिँ माधव नेपालको मार्गचित्रमा प्रचण्डले बनाएको सरकार हो। माधव नेपालको मार्गचित्रमा प्रचण्डले बनाएको यो आखिर शेरबहादुर त प्रधानमन्त्री हुन तयारै थिएनन्। किन? उनी त एउटा डेमोक्रेटिक लिडर हुन्, डेमोक्रेटिक पार्टीका लिडर हुन्। उनलाई थाहा छ जनताको आदेश के हो। जनताको आदेश के हो भने काङ्ग्रेस प्रतिपक्षमा बसोस्। अब जसको 60 सिट छ त्यसमा कोइराला समूहको 20 माइनस गर्दा त 40 मात्रै हुन्छ। 276 को हाउसमा 40 सिटको प्रधानमन्त्री त हुनै सक्दैन नि। त्यसकारण मैले भनेको छु अहिलेको व्यवस्था डेमोक्रेसी पनि होइन, वास्तवमा यो त मोबोक्रेसी मात्रै हो। यताउता गर्ने, लुट्ने मोबोक्रेसी चाहिँ डेमोक्रेसी हुन सक्दैन। तपाईँले देउबालाई डेमोक्रेटिक लिडर, डेमोक्रेटिक पार्टीको भन्नुभयो नि त काङ्ग्रेसको चरित्र र देउबा चाहिँ डेमोक्रेटिक लिडर हुन् होइन। उनीहरू चरित्र फेरि अर्कै कुरा भयो, तर उनीहरूको नाम त नेपाली काङ्ग्रेस हो र त्यसको पथ प्रदर्शक सिद्धान्त त लोकतन्त्रै प्रजातन्त्रै हो नि त। त्यहाँबाट हेर्नु पऱ्यो। तपाईँलाई कस्तो लाग्छ कस्तो लाग्दैन हाम्रो निजी कुरा भयो, तर ऊ लडेको 70 वर्ष त हिस्ट्रीले त्यो देखाउँछ। 70 वर्ष त ऊ प्रजातन्त्रकै लागि लड्यो। बिपी कोइरालाले प्रजातान्त्रिक प्रणालीको परिकल्पना गरे होइन। उनको प्रजातन्त्र कस्तो हो कस्तो होइनमा डिबेट गर्न सकिने भयो।
तर आखिर उनले राजतन्त्रको लागि लडाइँ गरेको त होइन, कम्युनिजमको लागि लडाइँ गरेको पनि होइन, के को लागि लडाइँ गरेको त नेपाली काङ्ग्रेसले? त अन्ततोगत्वा जुन अवस्थामा अहिले राजनीतिक दृश्य देखिन्छ नि, 1.5 वर्ष बाँकी छ, यदि 5 वर्षमा चुनाव यो संसदले पूर्णता पाउने हो भने ओलीजीको बहिर्गमन अनि यो गठबन्धन सरकारको आगमन, तपाईँले भने चाहिँ प्रचण्डको सरकार या माधवको सरकारको आगमन, यसले बाँकी अवधि पुरा गर्ने सम्भावना छ कि यो अर्ली इलेक्सनमा जान्छ या यिनीहरू मर्ज हुन्छन् एकीकृत ढङ्गले? एउटा पार्टी एउटै हुनसक्छ, माधवजी, प्रचण्डजी अनि फेरि बाबुराम र उपेन्द्रहरूको अलिक फरक खालको दृश्य पनि देखा पर्छ, अनि काङ्ग्रेस के हो को अवस्थाको छ, यो के हुन्छ त? जे पनि हुनसक्छ, किनभने यो सैद्धान्तिक वैचारिक प्रश्नको द्वन्द्व होइन, यो पद प्रतिष्ठा र स्वार्थको द्वन्द्व हो। यो अनि त्यो त राजनीति नै भएन, यो त खालि शुद्ध लाभको धन्दा हो। यो नेपालमा त राजनीति छँदै छैन नि त। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो नि। समाज बदलेको छ र हाम्रो गरिबीबाट समृद्धिमा जाने प्रक्रिया, दलितबाट उन्मुक्त दलित होइन, सामाजिक विभेद मुक्त नेपाल। अनि प्रतिगमनलाई परास्त गरेर अग्रगमनमा गइयो, अनि सर्वोच्च अदालतले चाहिँ यति ठुलो अग्रगामी छलाङ मार्यो भनेर यो प्रशंसाका पुञ्जहरू जसरी पुँदाहरू जसरी आउँछ, अनि यो अग्रगमन प्रतिगमन, यो सरकारको आगमन, अनि 1 महिना बित्न लाग्यो मन्त्रीमण्डलले पूर्णता नपाउने, बल्ल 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 सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएको छ। त्यो पनि एउटा अन्य विविध ढङ्गले मानिस हेर्छन्। तपाईँले भने चाहिँ काङ्ग्रेसका धेरै मानिसले भने यो चाहिँ नेपाली काङ्ग्रेसको होइन, यो चाहिँ कम्युनिस्टकै कार्यक्रम रहेछ। अब उनीहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो, किनभने यो उनीहरूले बनाएकै होइन। यो प्रचण्डले बनाएपछि त प्रचण्ड जस्तो त हुने नै भइहाल्यो। शेरबहादुर खालि काङ्ग्रेसका सभापति मात्रै हुन्, काङ्ग्रेसका प्रधानमन्त्री होइनन्। जहाँ यस्तो लाचार प्रधानमन्त्री हुन्छ अनि त्यहाँ काङ्ग्रेसलाई यस्तो लाग्नु त स्वाभाविकै हो नि। अब 1 जना मन्त्री थपे शेरबहादुरले, त्यो पनि उमेश श्रेष्ठ काङ्ग्रेस हुन् र जसलाई पनि थाहा छ नि उमेश श्रेष्ठ काङ्ग्रेस हुन् कि होइनन्, दीपक मनाङे कम्युनिस्ट हुन् कि होइनन्, जसलाई थाहा छैन। अनि त्यस्ता खालका कम्युनिस्टलाई र काङ्ग्रेसलाई त्यस्तो लाग्नु त स्वाभाविक हो। बिचरा गरिबहरू टुराहरू हुन् तिनीहरू, सहानुभूति प्रकट गर्नुहोस् न तिनीहरूको माथि। टुरा कसलाई को काङ्ग्रेसको नेतृत्व पङ्क्ति, कम्युनिस्टको नेतृत्व पङ्क्ति कि अथवा अरू त्यो भित्र पसेर खाना आउने जता? जो वास्तविक कम्युनिस्ट हो, जो वास्तविक डेमोक्रेट हुन्, तिनीहरू त चाहिँ एउटा कजको लागि लडेका हुन् नि। तर आज उनीहरूको कज त मध्यभागमा छैन। टुराहरू त तपाईँ व्यक्त गर्दै हुनुहुन्छ, तिनलाई मैले टुरा भनेको। अनि यो यसो बाहिर देखिन्छ नि, नाटक मञ्चन हुन्छ, अनि त्यो देखिन्छ ठ्याक्कै यसो मञ्चमा यी पात्रहरू चाहिँ को त? त्यो काङ्ग्रेसका दाबी गरिरहेछन्, हामी कम्युनिस्ट हौँ भनेर दाबी गरिरहेछन्, नेतृत्व पङ्क्तिका हौँ हामी नै हो निर्णायक पनि भन्छन्। यी चाहिँ कसलाई के भन्ने? नेपालमा चाहिँ काङ्ग्रेस मात्रै छन्, डेमोक्रेट छैनन्। काङ्ग्रेस मात्रै छन्, डेमोक्रेट कोही पनि नेपालमा के भेद छ काङ्ग्रेस र डेमोक्रेटमा? डेमोक्रेट भनेको कजको लागि प्रतिबद्ध भयो, काङ्ग्रेस भनेको चाहिँ एउटा पार्टीको कार्यकर्ता, पार्टीको पदाधिकारी। जस्तो शेरबहादुर काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। अब उनले चाहिँ आर्जुलाई अगाडि बढाउँछन्। तपाईँलाई पनि थाहा होला नि, आर्जु त कहिल्यै काङ्ग्रेस होइनन् नि जिन्दगीमा। अब भोलिकी प्रधानमन्त्री उनी हुन् भनेर 5 वर्ष अगाडिको सिटिङ सूचना मन्त्रीको एउटा इन्टरभ्यू मैले सुनेको थिएँ। भोलिको प्रधानमन्त्री आर्जु हुन्। अब यिनीहरू चाहिँ काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। जो चाहिँ काङ्ग्रेस भनेको त एउटा, त्यति बेला शैलजा आचार्यको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। काङ्ग्रेस त एउटा विचारधारा हो। एउटा प्रश्न सोध्यो पत्रकार, तपाईँ जस्तै पत्रकार थियो। पत्रकार पनि नेपालमा व्यावसायिक पत्रकार हुनु र कारिन्दा पत्रकार हुनुमा त ठुलो फरक हुन्छ। जरुर होइन, जरुर। अब त्यो कारिन्दा पत्रकार थियो कि के थियो, यस्तै खालको एउटा प्रश्न। कारिन्दा भयो जय नेपाल या लाल सलामबाट सुरु गर्छ हाम्रो पार्टीबाट, बस त्यस्तो केही पर्यो। अनि शैलजा त ट्रु डेमोक्रेट थिइन्। एउटा प्रश्न सोध्यो पत्रकारले, यो तपाईँको प्रश्न सोधाइ हेर्दाखेरि तपाईँ काङ्ग्रेस बुझ्नुहुन्न भन्ने देखिन्छ। काङ्ग्रेस भनेको एउटा जीवन पद्धति हो, तपाईँले भनेको कुरा काङ्ग्रेस होइन, यो काङ्ग्रेसले नबुझ्ने कुरा हो भन्थे। म पनि केटाकेटी नै थिएँ, भर्खर युनिभर्सिटीमा पढाउँथेँ।
बुझ्दिनँ थिएँ, एउटा आग्रहबाट मात्रै हिँड्थेँ। आफूलाई राम्रो लागेको राम्रो भन्ने हुन्थ्यो, आफूलाई मन परेको अरूले पनि मन पराउनुपर्छ भन्ने त्यही नै एउटा आग्रह हुन्थ्यो। तर त्यो उमेरले पनि प्रायः त्यस्तो उमेरले, जागरणले, चेतनाले, सम्पूर्ण कुराले अब म तर स्तब्ध भएँ। ओहो, त्यसपछि म शैलजालाई बुझ्ने मेरो दृष्टिकोण बदल्यो र मलाई के लाग्यो भने काङ्ग्रेसको एउटा वास्तविक चरित्र चाहिँ शैलजाहरूले प्रतिबिम्बन गर्थे। अब अहिले चाहिँ ती काङ्ग्रेसको रूपमा तपाईँ प्रदीप गिरीलाई भन्न सक्नुहुन्छ। अहिले त उनीहरूको त्यहाँ त कुनै किसिमको सांस्कृतिक राजनीतिक वर्चस्व छैन। अब नेकपा भए ठाउँमा आउनुहोस्, ती मध्येका अब्बल नेकपा भनिएका, पार्टीलाई 14 वर्ष नेतृत्व गरेका माधव नेपालले के भने पछिल्लो चोटि भन्दा ओली भन्दा देउपा राम्रा, बहुत राम्रो, ओली भन्दा देउपा राम्रा, कम्युनिस्ट भन्दा काङ्ग्रेस संस्कारी। अब मैले केही बोल्नु अब मैले त केही बोलिरहनै परेन नि। यो निष्कर्ष मैले 52 सालको पिएचडीमा ल्याएको, मलाई नै प्रतिगामी भन्थे। त्यसकारण मैले एउटा कार्यक्रममा मोहन वैद्य किरण त्यसका चिफ गेस्ट थिए, तपाईँहरूले माओवादीको नेतृत्व गर्न सक्नुहुन्न, यसले आफ्नो मार्ग छोडिसक्यो, सबभन्दा बेटर यसको नेतृत्व तपाईँले मलाई दिनु राम्रो हुन्छ भन्ने मैले। उनीहरूलाई एकदम रिस क्रुद्ध उठ्यो। त्यसपछि उनीहरूको कार्यक्रम मलाई बढाउनै छोड्यो। यो त कम्युनिस्टको चरित्रै भइगयो, यसले मलाई केही पनि फरक पारेन, किनभने म आफ्नो प्रकारले यता इस्टाब्लिस भइहालेँ। कसैको फोरम मलाई प्राप्त भए के हुन्छ होइन, कान्तिपुर टिभीले मेरो अन्तर्वार्ता लिए के हुन्छ, नेपाल टिभीले मेरो अन्तर्वार्ता नलिए के हुन्छ। किनभने अब अहिले युट्युबको सिस्टम आइसक्यो जसले धेरै दर्शकहरूलाई आकर्षण गर्न सक्छ, त्यही नै मूल प्रवाहको भन्ने छ। त्यो हिसाबले अहिलेको मूल प्रवाह भनेको त युट्युब हो, अनलाइन हो। तपाईँ कोही पनि प्रिन्ट पत्रिका अहिले पढ्दैन। त यस्तो किन त भन्दा साथीहरूले जुन किसिमको गैर प्रजातान्त्रिक अभ्यास त्यहाँ गर्नु हो, तेरो मेरो गरेर चाहिँ अन्तर्वार्ता गराउने, लेख रचना छाप्ने, छपाउने, त्यसले गर्दा आम मान्छेमा एउटा मिसलिडिङ भयो नि त। जस्तो अहिले संहिता के हो, आत्मनिर्णय के हो, अब अहिले धर्मनिरपेक्षताको कुरा मान्छे गर्न थाले, संहिता भएन भन्न थाले, अरू कुराहरू भन्न थाले नि। यसमा मिडियाको पनि त्रुटि छ। हिजैदेखि उनीहरूले एउटा उपयुक्त चाहिँ पात्र प्रवृत्ति, बौद्धिक र बौद्धिकता भएका व्यक्तिहरूका माध्यमबाट विमर्श गराइदिएको भए जनता सही तरिकाले सुसूचित स्वतन्त्र ढङ्गले त्यस्तो हुन्थ्यो नि त। अब अहिले सम्पूर्ण, अब हेर्नु त अहिले आएर अहिले हामीले के देख्यौँ भने हाम्रो सम्पूर्ण बजेटको साधन स्रोत चाहिँ यो नेताहरूलाई पाल्नमै लगानी हुन्छ। संहिता त ल्यायौँ, तर प्रतिफल के पायौँ त? अब एउटा नागरिकता लिनु पऱ्यो भने काठमाडौँमै आउनुपर्छ, अनलाइन फर्मबाट चाहिँ पासपोर्ट हुन्छ भन्ने कुरा गरिदिए होला भनेर अनलाइन भएर एउटा चितवनको भाइले टिकट कन्फर्म भइरहेको थियो, यहाँ आयो, तिम्रो त फार्मै भइरहेको छैन, पासपोर्टै आएको छैन भन्ने, भिसै भएको छैन भन्ने, उसको 70,000 घुस भयो। त्यसकारण राजीव गान्धी पनि दोस्रो चोटि यही कारण चुनावमा हारेका थिए। उनले चाहिँ मोडर्न सिस्टम ल्याइदिए, इन्डियन जनताहरू त्यसको लागि तयारै थिएनन्। राजीव गान्धीले चुनावै पराजय बिहोर्नु पर्यो, त्यो बिग्रिँदै बिचरा राजीव गान्धी अन्त्यमा हत्या नै भयो। त्यसकारण तपाईँको दृष्टिकोणमा चाहिँ के त यो संहिता, धर्मनिरपेक्षता र यो पछिल्लो जो मानिस उपलब्धि भन्ने छन् नि सत्ताको वरिपरिका मानिसहरू, यो विषय उप तपाईँ अलिक पुनर्विचार गर्ने ठाउँमा तपाईँ पुग्नुभयो? यो अनुभवले तपाईँलाई त्यस्तो सिकायो? अब त्यो त व्यवहारगत त्यस्तो त्यो त उनीहरू आफै भन्न थाले नि त, जनमत सङ्ग्रह गर्नुपर्छ त जो पनि भन्न थाले होइन। शशाङ्क कोइरालाले त 5 वर्ष अगाडि नै भनेको। मेरो चाहिँ एउटा पढे लेखेको व्यक्ति भएको हिसाबले मेरो चाहिँ भन्नु के छ भने संविधान सभा चाहिँ संविधान निर्माण गर्ने सबैभन्दा लोकतान्त्रिक विधि मानिन्छ। त्यहाँ प्रत्यक्ष जनताका प्रतिनिधिहरू निर्वाचित भएर आउँछन्, त्यसकारण यसलाई चाहिँ सबैभन्दा लोकतान्त्रिक विधि मानिएको। म पनि यो कुरा भन्न सक्दिनँ थिएँ 10 वर्ष अगाडि। संविधान सभा चाहिँ भनिन्थ्यो, तर त्यो के हो भन्ने कुरा महिलाले पनि थाहा थिएन क्या। तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? संविधान सभा 2 पटक संविधान सभा चुनाव भयो, तत्पश्चात संविधान जारी भयो, संविधान जारी भएपछि एक खालेले ढोल पिटे, अर्को खालेले चाहिँ कालो यो त्यसप्रति कालो दिवसको रूपमा मनाए, कतिपयमा निराशा छायो, कोही उत्साहित रहे। अहिले व्यवहार त जारी भएको संविधान र मूलत संहिता, गणतन्त्र र धर्मनिरपेक्षता, यो 3वटा पक्ष, यसलाई कसी लगाउँदा के पाउनुभयो?
त्यही त मैले यसको विरोधाभास कहाँ छ तपाईँले भन्नुभएको स्थिति किन उत्पन्न भयो को जडमा म जाँदैछु। किनभने जहिले पनि घटनामा चाहिँ परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। जे तपाईँले भन्नुभएको छ यो चाहिँ परिणाम हो। अब कारण के हो? कारणमा जाँदाखेरि संविधानवादको सिद्धान्त र संविधान सभाको सिद्धान्तलाई म हेर्दै थिएँ। त्यसअनुसार के भनियो? यो चाहिँ सबैभन्दा लोकतान्त्रिक विधि हो, किनभने यसमा जनताको प्रत्यक्ष संलग्नता रहन्छ। जनता को हुन् त? यही संविधानले के भन्यो भने, अन्तरिम संविधानले पनि के भन्यो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्। त्यसकारण सम्पूर्ण संविधान निर्माणको प्रक्रिया यहाँ भइसकेपछि जनमत सङ्कलन गर्न गाउँ गाउँमा प्रतिनिधिहरू तामझामका साथ गए। ठुलो खर्च भयो त्यसमा। सम्पूर्ण सुझाव सङ्कलन गरेर काठमाडौँमा आए। दुर्भाग्य के भयो भनेदेखि जनताले दिएको जुन त्यो अभिमत बन्द बोरामा थियो त्यसलाई खोल्दै नखोलिकन आजको संविधान जारी गरियो। भर्खरै किशोर नेपालले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने तीमध्येको एउटा पोको मैले धनगढीमा भेटेँ। धनगढीमा? तपाईँ कान्तिपुरको फार साइड यु क्यान ओपन इट एन्ड जस्ट वाच। त्यसकारण मेरो भनाइ चाहिँ के भने जनता सार्वभौम सत्ता सम्पन्न हुन् भने संविधान सभा मार्फत संविधान बनेको हो भने त्यसले पूर्णतै नपाइकन त्यो बोरै नखोलिकन कसरी जनता सार्वभौम सत्ता सम्पन्न भएर यो संविधान चाहिँ सर्वस्वीकार्य हुन सक्दछ। अब यी त परिणाम क्लियरिकल यो त जसले पनि भन्नु सक्छ। जुन तपाईँले सोध्नुभयो यो त कुनै एउटा सुब्बाको अन्तर्वार्तामा बसेको उम्मेदवारले पनि भन्नु सक्छ। महत्त्वपूर्ण कुरा चाहिँ संविधानवादको सिद्धान्त के हो, संविधान सभाको तात्पर्य के हो, त्यस अनुरूपको आएन, त्यस अनुरूप व्यवहार भएन। त्यो ट्याक्कै तपाईँलाई अर्को पनि तपाईँ अझै चित्त बुझाउनु भएन। पहिलो संविधान सभापछि चाहिँ संविधान घोषणा गर्न आँटे यिनीहरूले ड्राफ्ट हामीले तयार गरिसकौँ भने अन्तरिम संविधानमा एउटा व्यवस्था के थियो भनेदेखि राज्यको पुनर्संरचना मार्फत मात्रै पुनर्संरचनाको खाका र प्रक्रियाहरूले पूर्णता पाउने भने अन्तरिम संविधानमा व्यवस्थै थियो। फास्ट ट्र्याकमा जाने नाममा नेताहरूले त्यो धारालाई पनि प्रयोग नगरिकन अगाडि बढे। सरकारवालाहरूले यहाँ आवाज उठाए। बाध्य भएर उनीहरूले राज्य पुनर्संरचना चाहिँ उच्च स्तरीय आयोग चाहिँ तपाईँलाई थाहा छ डाक्टर रमेश ढुङ्गेलहरू यिनीहरू को यिनीहरू बसेर त्यो आयोगले एउटा राज्य पुनर्संरचना आयोग बल्ल बन्यो। उनीहरूले त त्यसलाई छुँदै नछुँ अगाडि बढिसकेका थिए। त्यसकारण मैले भने यो राजनीतिलाई उनीहरूले एउटा धन्दा जस्तो बनाए, व्यवसाय जस्तो बनाए। यो खालि राजा फ्याँक्ने र आफू राजा हुने बाहेक अर्को कुरा यसमा थिएन। यसमा लोकतन्त्र भनियो 14 वर्ष जेल पनि बसियो। त्यही 14 वर्ष बसेको जेल बसेको जुन केपी ओलीले गणतन्त्र र धर्मनिरपेक्षताको लागि 14 वर्ष केन्द्रीय कारागारभित्रको सेलमा जीवन बिताएका थिए, तिनीमाथि नै यिनीहरूले आरोप के लगाइदिए भनेदेखि यिनी प्रतिगामी हुन् मात्रै भनेनन्, यिनले राजतन्त्र ल्याउँछन्, धर्मनिरपेक्ष फाल्छन्, संहिता पनि फाल्छन् भने यो त 28 दिन अगाडिको कुरा हो नि। कसले चाहिँ बढी भन्यो यो? यिनी चाहिँ अहिलेका 5 गठबन्धनले भनेको त हो नि। यसका अगुवा चित्रबहादुर केसीले भनिदिनु न, सबभन्दा वरिष्ठ चाहिँ 5 गठबन्धनै भन्नु यसलाई के भनौँ? त्यति बेला त 5 गठबन्धन नै भयो नि। एउटा कार्यक्रममा चित्रबहादुर केसीसँग म थिएँ। यति उहाँले एमालेको तरफदारी गर्नुभयो, मलाई लज्जा बोध भयो, एकदम लाज लाग्यो मलाई। दाइ तपाईँले बढ्दै गर्नुभयो, के गरे अब यस्तो? एमालेको पनि यस्तो किसिमको तरफदारी तपाईँले भने के गर्ने, यो नगर्ने भने त काङ्ग्रेस आउँछ भाइ भनिदिए। ल हेर्नुहोस्, अहिले उहाँहरू नै काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर प्रतिगामी केपी ओलीलाई किनारा लगाएको कुरा आम मान्छेलाई भन्नुहुन्छ। कस्तो लाग्छ होला आम मान्छेलाई भन्नु त? त्यसकारण मैले के देखेँ भने नेपालको जुन राजनीति हो वस्तुतः त्यो राजनीति होइन। नेपालको जुन लोकतन्त्र हो वस्तुतः त्यो लोकतन्त्र होइन। यो चाहिँ नेताहरूको तुष्टिको एउटा माध्यम मात्रै हो, जहाँ राजालाई हटाउने, आफू त्यहाँ जाने, आफ्नै छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने, आफू हुने, आफू नभए आफ्नै स्वास्नीलाई बनाउने, आफ्नै स्वास्नी भएन आफ्ना छोरालाई बनाउने। अहिले तपाईँ सुन्नुहुन्छ शेरबहादुरको छोराको नाम भन्छन् नि। यी कमैयालाई थाहै छैन यो छोराको नाम किन आएको भनेर। यिनी त पढ्दै थियो बेलायतमा। आउने महाधिवेशनमा प्रस्तुत गर्ने योजनाबद्ध प्रोजेक्सन हो नि त्यो। अब एउटा कमैया काङ्ग्रेसीलाई थाहा होला त यो कुरा? कमैया किन भन्नुभयो? काङ्ग्रेस त सम्पन्न छन्। 46 पछिको काङ्ग्रेस त तपाईँ यत्रो राजश्री ठाटमा छन्, सबै अहिले बोल्दा पनि टडक्क लाएर जय नेपाल भन्दा पनि अलिक अलग पाराले भन्छन्। तपाईँ कमैया भन्नु होइन? कमैया किनभने अब गरिसके काङ्ग्रेसीहरू कहाँ पुगिसके, कम्युनिस्ट कहाँ पुगिसके, तपाईँ सर्वहारा भन्नुहुन्छ कम्युनिस्टलाई, काङ्ग्रेसलाई कमै
अरबपति खरबपति भइसक्यो तपाईँ। होइन ए बाबा, अब कम्युनिस्टकै कुरा गर्ने भने कि त दीपक मनाङे, कि त मोतीलाल दुग्गड, सबै हुने कि त विनोद चौधरी, कि त राजेन्द्र खेतान, यिनीहरू त तपाईँले कहिले पनि कम्युनिस्ट काङ्ग्रेस भनेको सुन्नुभएको थिएन होला। होइन, जयनेपाल भनिदिइहाल्छ, लालसला भन्छ, अहिले सोध्नुहोस् त। त्यस कारण मैले भनेको यिनीहरूलाई चाहिँ टुरा भनिदिएको क्या बिचरा। उनीहरू त बिचरा यसको लागि उनीहरूले त्याग बलिदान, उनीहरूको यसमा जवानी गयो। अहिले तपाईँ भन्नु न युवाबाटै भन्नु भने तपाईँ लेखनाथ नेउपाने होइन अखिल क्रान्तिकारीको अध्यक्षको नाम खै त सिनमा काहीँ कोदालो खन्दैछन्, कहिले काहीँ यसो देखिन्छ। मोहनचन्द्र अधिकारीको नाम त सुन्नुभएको छ, सबभन्दा लामो जेल बसेका, कहाँ छन् त उनी? झापाका 4 शहीदहरू, सुखानीका शहीदहरूको नाम, रामनाथ दाहाल भने पनि, नेत्र घिमिरे भने पनि, नारायण श्रेष्ठ भने पनि नाम त सुन्नुभएको थियो। तपाईँले सम्झिदिनु। द्रोणाचार्य बिचरा, द्रोणाचार्य छेत्री झापाका मेरा पनि मित्र थिए। एउटा सबैभन्दा ठुलो काङ्ग्रेस कहाँ द्रोणाचार्य छेत्रीको श्रीमतीले दसैँ खर्च माग्दै गरेको मैले आँखाले देखेको। काङ्ग्रेसको मैले आफ्नै आँखाले देखेको। द्रोणाचार्यको अवसानपछि, मृत्युपछि अरू उपाय भएन नि उनको। मैले दसैँ खर्च माग्दै गरेको त माया गाउलीले पनि देखेको, जीवराज आश्रितको जो धर्मपत्नी हुनुहुन्थ्यो। मैले यसो भन्दा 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 बल्ल बल्ल उनीहरू बाध्य भएर सायद समानुपातिकमा चन्दा उठाएर, अस्ट्रेलियाका नेपालीले चन्दा उठाएर उनको घर बनाइदिएको अरे भनेर मैले सुने। एकजना राजवंशी झापा विद्रोहको त नेकपा एमालेको पार्टी कार्यालयमा आत्महत्या गरेर नै मर्यो। यिनीहरूलाई चाहिँ मैले त्यो शब्द प्रयोग गरेको। ट्याक्स साहब, अब यो तपाईँले यो सरकारको बारेमा कुरा गर्दा यो माधव नेपालको प्रचण्डको देउबाको त्यो बिचरा के नाम लिनु भन्ने ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। यहाँ सवाल के रह्यो भने नयाँ नयाँ विषयहरू एकपछि अर्को खुल्न थालेका छन्। यो 3 दलीय या 5 दलीय गठबन्धनलाई मोर्चा बनाएर लैजाने, कम्युनिस्टलाई केन्द्रमा होइन समाजवादलाई केन्द्रमा लिएर अघि बढौँ है, मोर्चागत हिसाबले चुनावसम्म पनि जाउँ, 5 देखि 7 वर्ष सहकार्य, चुनावी तालमेल, कार्यगत एकता, यस ढङ्गले जानुपर्छ। अनत्र प्रतिगमन आउँछ। अब म आज डाक्टर बाबुराम भट्टराईको ट्विट पनि हेर्दै थिएँ, यो अर्ली इलेक्सन र वैधानिक ढङ्गले चुनावको पनि सम्भावना रहन्छ है, त्यसकारण हामी सचेत हुनुपर्छ भन्ने उहाँको त्यो आशय पनि थियो। यो समग्रमा हेर्दा नि माधव कुमार नेपालजी अहिलेसम्म स्पष्ट भएको देखा पर्दैन। केपी ओलीजीसँग पार्टी एकीकृत गरेर जाने वा अलग रहने, यो यहाँ पनि यो साझा कार्यक्रममा पनि उहाँको उपस्थिति, भौतिक उपस्थिति देखा पर्दैन। राष्ट्रिय जनमोर्चा तपाईँले अघि भने चाहिँ यो आफै एउटा अन्योलको अवस्थाबाट गुज्रेको देखा पर्दछ। ऊ छ कि छैन यो गठबन्धनमा भन्ने यो साझा कार्यक्रममा उसको उपस्थिति देखिँदैन। प्रचण्डजी, उपेन्द्र बाबुरामजी र शेरबहादुरजीको यो साझा न्यूनतम साझा कार्यक्रम भनेर ल्याइएको छ। यो कहाँ जाँदैछ त? नेपालको राजनीति र जुन यो जुन ढङ्गले प्रयत्न भएको छ 3 दलको, यसलाई कसरी हेर्ने त? अब यो त मूलतः केपी ओली विरुद्ध लक्षित छ होइन। जहाँसम्म लक्ष्य इत्यादि तपाईँले भन्नुभएको छ र यो अवधारणा पत्रको पनि कुरा गर्नुभएको छ, यो त तपाईँले 3 वर्षको मात्रै कुरा भन्नुभयो, बा 2 वर्षको। प्रचण्ड त त्यति बेला 50 वर्षको कुरा गर्थे। काङ्ग्रेसले आजसम्म 5 देखि 7 वर्ष सहकारी गरेर जाने मोर्चा, त्यस ढङ्गले यो त 7 वर्ष मात्रै भयो। त्यति बेला त वाम एकता गर्दाखेरि त 50 वर्ष भन्थे। 50 वर्षकोले त एउटा सिन्को भाँच्न सकेन भने 3 वर्षकोले त के गर्न सक्ला र? इमान्दार हुनु पर्यो, नेपालका राजनीतिक दलहरूले इमान्दार हुनु पर्यो। यो दिन किन आइरहेछ? बाबुरामकै कुरा गर्ने भने बाबुराम चाहिँ संविधान सभामा संवैधानिक समितिको चाहिँ सभापति थिए। भित्र संविधान घोषणा गरे, बाहिर आएर यो संविधान काम लाग्दैन भने राजीनामा मान्न सकिँदैन भनिदिए बाहिर आएर, किनभने उनलाई चाहिँ मधेसवादीमा जानु रहेछ। तपाईँ विचार गर्नुहोस्, बाबुराम जस्तो जेएनयूबाट पिएचडी गरेको नेता माओवादीबाट मधेसवादी हुन सक्छ भने यो के अर्थ हो? यो होइन, मैले भने नि उनीहरू राजनीति गरिरहेका छैनन्, उनीहरू व्यवसाय गरिरहेछन्। जुन एमाले निर्माण गरे माधव कुमार नेपालले, तिनै एमाले जसले एउटा कम्युनिस्ट ध्येयको लागि, कम्युनिस्ट संस्कारको लागि, संस्कृति र पद्धतिको लागि, सङ्गठनात्मक पद्धति सम्बन्धी कति भाषण दिए होला उनले, कति अनुशासनको डन्डा चलाए होला। उनी अहिले नै के गर्दैछन् ल हेर्नु त? त्यही पार्टीभित्र बसेर, त्यही पार्टी टेकेर
प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउँदै हिँड्नु र त्यसमा गौरव गर्नु, जुन विचार संस्कृति निर्माणको लागि सिङ्गो जीवन समर्पण गरियो त्योभन्दा त यो राम्रो थियो भन्नु र गिरिजाप्रसाद कोइरालाले माले मसाले मण्डलले एउटै हुन्, सभ्य मान्छे कम्युनिस्ट हुन सक्दैन भन्नुको बिचमा के फरक छ भन्नु त? गिरिजाले त पहिल्यै भनेका कुरा त सत्य रहेछ नि। त्यति बेला कति मान्छेले काङ्ग्रेस कुटे होला त्यति बेला एमालेकाले, हामीलाई माले मसाले भन्ने, हामीलाई असभ्य भन्ने भनेर। अब अहिले त माधव कुमार नेपालले भने वास्तवमा कम्युनिस्टहरू त असभ्य हुन्छन् भनेर। जहाँ माधव नेपालको हाइटको मान्छे यस्तो छ भने अब तपाईँ अपेक्षा गर्दै हुनुहुन्छ रामकुमारी झाँक्रीबाट के पाउनुहुन्छ तपाईँ त्यहाँबाट? अन्ततोगतमा के हुन्छ त एमालेको नि? किनभने अहिले पनि अन्यलको स्थिति छ। ओलीजी एक ढङ्गले सोचिरहेको जस्तो हुन्छ, आज बैठक गर्छु, फेरि एक दिन सार्नुहुन्छ, फेरि भोलिपल्ट। अनि माधवजी पनि त्यही पर्खर हेरेको अवस्थामा उहाँ पनि आफ्नो गुटको भेला गरिरहन्छ, मिटिङ गर्नुहुन्छ, अनि एकपछि अर्को फुकी फुकी दुइटै चलेको होइन। पार्टी एक बनाउनुपर्छ, नत्र हाम्रो भविष्य समाप्त हुन्छ। घनश्याम भूषाल, योगेश भट्टराई, यस खालका मानिसहरू फेरि, अनि त्यसमा भीमरावलहरूको पनि सायद प्रयत्न होला, त्यस्तो पनि देखा पर्दैछ। एमालेको चाहिँ हुनसक्छ के तपाईँले लेफ्ट मुभमेन्टमा जो विद्यावारिधि गर्नुभएको छ कि त्यसलाई तपाईँले अलिक बुझ्ने, तपाईँको अलिक गहिरो तपाईँको त्यो भाषालाई पनि म प्रयोग गर्न चाहन्छु। के हुनसक्छ यो? त यदुवंशीहरूको महाभारतको युद्ध हो। महाभारतको परिणाम के भयो त? सिद्धिने कुरा भयो नि, यहाँ त्यही हुन्छ। अब एमाले भन्नेले मलाई लाग्छ निर्वाचन त साथ जित्दैन कि, किनभने यिनीहरूले एकले अर्कालाई सिद्ध्याउने भन्ने यिनीहरूको अब कार्यनीति हुन्छ। जस्तो 54 सालमा वामदेवले पार्टी फुटाए, त्यति बेला संस्थापन एमालेको चाहिँ नीति के भयो भने हामी काहीँ जितौँ नजितौँ तर वामदेवले एक ठाउँ पनि जित्नु हुँदैन। वामदेव 0 भएर आजको ठाउँमा आए। यो अहिलेको जुन बमण्डर छ यसको भाष्य वास्तवमा वामदेवकै कारणले पनि उत्पन्न भएको। वामदेवको कारणले, किनभने यिनी बर्दियाबाट चुनाव हारेका थिए। 5 वर्षको लागि बर्दियाका जनताले उनलाई नेतृत्वबाट वञ्चित गरिदिएका हुन्। पछिबाट आउने बित्तिकै म कहिले अप्पर हाउस त कहिले म प्रधानमन्त्री भन्न थालेँ, संविधानै संशोधन गर्नु पर्यो पनि भन्न थालेँ। त्यसपछि बिग्रिँदै आजको स्थिति आएको हो नि त। नारायण काजीको कुरा पनि यही हो। गोर्खाका जनताले त उनलाई पनि छोडिदिएको। राजनीतिमा तुइएको तस्बिर, तुइएको अवस्था भनौँ, यो त्यहाँभन्दा झर्ने ठाउँ छैन। अब त्यो त्यसरी अब भनौँ न, अब यिनीहरू त मुङ्ग्रा थिए, प्रचण्डका मुङ्ग्राहरू नै थिए यिनीहरू। मुङ्ग्रा वामदेव प्रचण्डको मुङ्ग्रो नहुन् वामदेव भनेका त। अनि वास्तवमा यो राजनीतिको सम्पूर्ण लेखाजोखा गरेको थियो प्रचण्डले नै। तर केपी ओली प्रचण्डले भने जस्तो भन्दा कडा निस्किए। त्यसपछि आजको राजनीति आइलागेको छ। प्रचण्डले भनेको नमानिदिँदाखेरिको यो प्रतिक्रिया, यो स्थिति हो एमाले भित्रको। नमान्दा होइन, प्रचण्डले जसरी बुझेका थिए एमालेलाई, प्रचण्डलाई के लागेको थियो भने केपी ओली चन्द दिनको पाहुना हुन्, 18 महिनामा म मरिहाल्छु भनेको थिएँ केपी ओलीले। दुर्भाग्य बुढो मरेन। त्यसपछिको राजनीति त हो नि यो। यदि केपी ओली मरेका हुन्थे भने त्यो ठाउँमा माधव प्रचण्ड हुन्थे, कुरो सिद्धिन्थ्यो। अब मेरो चाहिँ त्यहाँ के हुन्छ भन्ने कारणले माधव नेपाल पनि बिस्तारै लड्दै थिए त्यहाँभित्र। त्यो राजनीतिले विषय यहाँ पुर्याइदिएको र यो यदुवंशहरूको झगडा हो। र यो राजनीति भनेको एमालेलाई सिद्ध्याउने राजनीति मात्रै हो। यसमा एमाले बाहेक केही पनि सिद्धिँदैन। अरू पक्ष, अरू राजनीतिक पक्ष के, किनभने काङ्ग्रेस आफ्नो ठाउँमा छँदैछ, माओवादी आफ्नो ठाउँमा छँदैछ, को चाहिँ आफ्नो ठाउँमा छैन त भन्दा त्यसको नाम एमाले हो। मेरो विचारमा एकजना पनि एमालेले जितेन भने त्यो अनौठो हुँदैन। तर यो सबै जुन परिदृश्य हो, केपी ओलीलाई प्रतिगामी भनियो, राजतन्त्र ल्याउँछ भनियो, हिन्दू राज्य बनाउँछ भनियो, सङ्घीयता खान्छ भनियो, सम्पूर्ण कुरा भनियो नि, वास्तवमा त्यो कुरा त प्रोपोगेन्डा मात्रै थियो। केपी ओलीले त्यो खाने सम्भावना नै थिएन, जसको लागि केपी ओली 14 वर्ष जेल बसेका थिए। तर केपी ओली बिचरा एक्का परे। मैले पो केपी ओलीको कुरा गरिदिनु पर्यो। यहाँ त केपी ओलीले किन ओलीको गरिदिनेछु नि। अब मेरो किन गरेको त? किनभने म त इतिहासको विद्यार्थी भएँ नि। साँचो कुरा बोल्नु पर्छ। उसले त भएको कुरा मात्रै भनिदिनु पर्यो, होइन भने त भोलि मान्छेले प्रश्न उठाउँछन्। माया गरे त होइन, माया पूर्वेली त त्यसो पूर्वेली भन्ने त मेरै गाउँको अर्को होला नि, त्यसले केही यहाँ त वास्तविकता पनि भन्नु हुँदैन। मैले एउटा अन्तर्वार्तामा के भने जुन 3 लाख भ्याक्सिनलाई लिएर भुटानबाट पनि भ्याक्सिन माग्ने, हात पसार्ने ठाउँमा नेपाल पुग्यो भने मैले कृपा गरेँ नि। भुटान भनेको त
सभ्यता भुटानी सभ्यता सिकाएको नेपाली मूलका नेपालीहरूले हो। म्यानमारको कुरा पनि यही हो। कयौँ सभ्यताका प्रक्रियाहरू नेपालीहरूले त्यहाँ गएर सिकाइदिएको हो। त्यही भुटानबाट नेपाल चाहिँ भ्याक्सिन माग्ने भयो भनेपछि हामी कति निरीह अवस्थामा पुग्यौँ भनेको त एउटा क्रान्तिकारी नेपाली रहेछ त्यहाँ भुटानमा पनि। तँलाई देखाइदिन्छौँ हामी, तँ के को होस् र त भन्न आयो। यही आयो कि आजभोलि त सोसियल मिडियाको चलन छ नि। तपाईँलाई तपाईँ अचम्म लाग्ला तपाईँलाई हितेन्द्र साक्यमाथि किन अन्याय भनेको? तपाईँ त कुलमानलाई भन्नुहुन्छ भनेको त हितमान भन्नुहुँदो रहेछ। तपाईँलाई मैले आजैका मितिबाट अनफ्रेन्ड गर्ने अनफलो गर्ने भनिदियो। लिम्बू लेखाएको थियो जात मेरै जिल्लाको होला, आफ्नै गाउँको भएर त हुँदो रहेछ नि त। मैले त के भने यहाँसम्म कुलमानको लागि आवाज उठाएँ। त्यसपछि त्यो ठाउँमा हितेन्द्र आए। कुलमानलाई पनि अन्याय नगरौँ, हितमानलाई पनि अन्याय नगरौँ, किनभने मलाई जसरी अन्याय गरियो यो देशमा अरू कोही माथि यस्तो अन्याय नहोस् भन्ने मेरो मनसाय हो। मैले बुझाउन सकिनँ। ओली माथि चाहिँ तपाईँको अब त्यसै कारण मैले भनेको के भने ओली त 14 वर्ष यो चिजको लागि जेल बसेका हुन् नि। यो त सत्य कुरा हो नि त। उस्तै परेको बेला त उही बेला उनी मारिन पनि सक्थे। तर अब त्यति बेलाको राजाको अलि उदारनीति थियो, के थियो, डाका मुद्दा मात्रै लाग्यो, 14 वर्ष जेल मात्रै बसे, निस्केर संयोगले मात्रै 14 वर्ष जेल राखेपछि त बहुत कम मात्रै मान्छे दुरुस्त। इलामको एउटा मान्छे हेर्नुहोस् त कलकत्तामा 35 वर्ष जेल राखेको त बिना अर्थ उसले त बोल्न पनि बिर्सेछ। मेमोरी नै लस भइगयो उसको त। एकान्तमा बस्नु जेलमा बस्नु भनेको त यो अवस्था हो नि त। त के तिनै केपी ओलीले नेपालमा अब राज संस्था ल्याउँछन्, नेपाललाई अब हिन्दू राज्य बनाउँछन्, सङ्घीयता खान्छन् भन्ने कुरा कत्रो वृथा प्रोपोगेन्डा थियो भन्नुहोस् त। प्रोपोगेन्डा हो त्यो। ल हेर्नु त यथार्थमा हेर्दा चाहिँ यो जो तपाईँ भनिरहनु भएको छ नि ओलीलाई नै कोट गरेर सायद तपाईँलाई ओलीको विषयलाई नै एक ढङ्गले उठान गर्नुभयो। सङ्घीयता, हिन्दू राष्ट्र, कुनै न कुनै राजाका कुरा गर्ने मान्छेहरू पनि छन्, सङ्घीयता खारेजीको कुरा गर्ने पनि छन्। यो सम्भावना तपाईँ कतै देख्नुहुन्छ कि यो पनि यसै प्रोपोगेन्डा अथवा यो अर्कोको गरिखाने मेलो मात्रै हो, के देख्नुहुन्छ? अब राजनीतिले नै आम निर्णय गर्यो भने त जे पनि हुनसक्छ। त्यो नगर्दासम्म न त्यो गरेर हामीलाई वाञ्छित प्रतिफल फाइदा हुन्छ, न त्यो सम्भावना देख्छु म। तदर्थमै चल्छ त्यसो भए नेपाल। अब यो त यस्तै ल्याङल्याङमा राखेर यो देश सिध्याउने खेल न हो यो त। यो देशलाई कायाकल्प गर्ने खेल होइन नि त। तपाईँको दृष्टिकोणमा चाहिँ कहाँ जानु पर्थ्यो यो र हामी बाटो बिरायौँ भन्ने तपाईँको बुझाइ हो? लोकतन्त्रमा 5 वटा मन्त्रहरू हुन्छन्। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मैन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। अब रिवार्ड कसले गर्ने हो, पनिस कसले गर्ने हो भन्दा जनताले गर्ने हो लोकतन्त्रमा चाहिँ। जस्तो केपी ओलीले बाटो बिराए, गल्ती गरे। 5 वर्ष आवधिक निर्वाचन हुन्छ, जसले गलत गरेर हराइदिन्छ, जनतालाई छँदैछ। तपाईँलाई पो तपाईँको एमडीले प्रमोसन गर्ने कि टिकट काट्ने भन्ने तपाईँको एमडीले। मेरो रोयल्टी त्यहाँ मात्रै हुन्छ, तपाईँको त त्यहाँ मात्रै भयो। उत्तरदायित्व, जनताप्रति जवाबदेही जिम्मेवारी त छँदैछ। त्यो तपाईँको व्यक्तिगत कुरा भयो। तर तपाईँको आचार संहिता तपाईँको हैसियत चाहिँ के भने यो संस्थाको जे नियम हो त्यसभित्र त्यो मान्छु भनेर तपाईँ यहाँ आउनु भएको छ। ठिक हो। अब तर परमादेशबाट मन्त्री प्रधानमन्त्री फेर्ने होइन नि त। प्रतिनिधि सभा भनेको तपाईँको यहाँको सञ्चालक समिति जस्तो होइन नि त। तर अदालतले त्यो पनि गरिदियो। र के लाग्यो तपाईँलाई चाहिँ यो परमादेशबाट प्रधानमन्त्री चयन हुँदा? यो त इतिहासकै सबभन्दा ठुलो दुर्भाग्य हो नि। गौरव गरी राजनीतिको बचाइदियो संविधान, अदालतले बचाइदियो। यी 5 जना भनेका त भगवान हुन् जनतालाई। एउटा कवि छ नि त, नाजी पुलिस आयो, मैले देखेको नदेखे गरेँ किनभने त्यो समाजवादी थियो। फेरि अर्को आयो, देखेको नदेखे गरेँ किनभने त्यो यहुदी थियो। फेरि आयो कम्युनिस्ट भने मैले यादै गरिनँ। अन्त्यमा मलाई लिन आयो, मेरो लागि कोही पनि थिएन। यिनीहरूले देख्छन् के गरे हो भनेर। अब 76 को 5 लाई यिनीहरूले जसरी व्याख्या गरेका छन् त्यहाँ कुनै हुइप लाग्दैन भन्ने व्याख्या गर्यो सर्वोच्चले। दलीय व्यवस्थामा पनि हुइप लागेन भने कहाँ हुइप लाग्छ भनिदिनु त। ल हुइपै नलाग्ने भयो भने पनि देउबालाई प्रधानमन्त्री बनाउने सभामा मात्रै हुइप लाग्दैन, अरू दायाँ बायाँमा लाग्छ भनेर केहीको त जागिरै गएको छ त, सांसदहरूको जागिरै गएको छ। अब हुइपै नलाग्ने भए पनि यो त सङ्गठित प्रयास हो नि। एकमा दलमा त हामी छौँ नि, साथीभाइ त छौँ, लाइक माइन्ड त छौँ केही नभए पनि। तर ल हेर्नुहोस् माधव कुमार नेपालको भूमिका र त्यसको पछाडि लाग्ने अनेकौँ नेताहरू
जो बौद्धले जनवादको व्याख्या गर्थे, नौलो जनवादको व्याख्या गर्थे, साम्यवादको व्याख्या गर्थे। हेर्नु त अहिले उनीहरूको मौनता। डाक्टर साहब, अब तपाईँसँग म कहाँ बिट मार्नेतर्फ कहाँ जान्छु प्रवेश गरेँ भने माधव कुमार नेपालजीले नेतृत्व गरेको समूह अनि बिचमा छ नि फेरि यो घनश्याम भुषाल, योगेश भट्टराई लगायतका फेरि यो 8-10 जना, सुरेन्द्र पाण्डे, ती न यता न उता त्यस्तो देखा पर्छ। र ओली पक्षी यो पुरानो एमालेवाला एक ठाउँमा उभिने सम्भावना छ कि छैन? म एक क्रमशः यसको जवाब दिउँ, त्यसपछि म अर्कोमा प्रवेश गर्छु। छैन सम्भावना, मिल्दैन अब? छैन सम्भावना। त्यसो भने यी यदुवंशी यी सिद्धिने हुने, यो त मैले भनिहालेँ नि, यिनीहरूको यो महाभारतको युद्ध हो। महाभारतको युद्ध आफ्नै कारणले भइरहेछ कि अरू कसैको प्रायोजन हो? होइन, अरू कसैको पनि होला, तर राजनीतिमा चाहिँ आन्तरिक कारण नै महत्त्वपूर्ण हुन्छ। मेरो अवसानको कारण म नै हुन्छु, तर अर्काले मलाई प्रायोजित गरेको पनि हुनसक्छ। अनि माओवादी केन्द्र जो प्रचण्डजीले नेतृत्व गरिरहनु भएको छ नि, मोहन वैद्य जस्तो मान्छे अलग दिनुभयो, विप्लव नेत्र विक्रम चन्द विप्लव जो अलिक बहादुर मानिन्छ, अलिक आँटिलो मानिन्छ, उनी अलगिए। पछिल्लो समयमा रामबहादुर थापा, लेखराज भट्ट जस्ता व्यक्तिहरू पनि त्यहाँबाट अलगिए। प्रचण्ड कसरी त्यो प्रभावशाली भन्ने तपाईँको नजरमा कसरी पर्यो? मैले प्रभावशाली भनेकै छैन, डाइनामिक मात्रै भनेको छ। उनी डाइनामिक हुन् भन्ने कुरा त फेरि देखियो। उनको भविष्य कस्तो देखिन्छ भन्दा? उनको भविष्य अरूको भन्दा सेफ छ। के कारणले? किनभने उपस्थिति आफै कमजोर पार्टीको रूपमा देखिन्छ अहिले। किनभने उनी त्याग गर्न सक्छन्, राजनीतिमा त्याग जरुरी हुन्छ। उनी अरूलाई पनि मन्त्री बनाउन सक्छन्, प्रधानमन्त्री बनाउन सक्छन्, जुन केपी ओलीले गरेनन्। केपी ओलीले माधव कमरेडलाई के छ कमरेड कहिलेकाहीँ यसो चियामा आउनु, मैले केही गर्नु छ कि केही पुगेन कि मात्रै भनिदिएको भए आजको त दिन नै आउने थिएन नि। प्रचण्डमा यो छैन। प्रचण्डले नै हो लोकमानलाई अख्तियारको प्रमुख बनाए, सुशीला कार्कीलाई त्यहाँ प्रधान न्यायाधीश बनाए, रामबहादुर थापा भणुवा हो पार्टी फुटाएर त्यहाँ पुगेका थिए, गृहमन्त्री बनाए, मणि थापालाई केन्द्रीय नेतृत्वमा ल्याए, माधव नेपाल 2 ठाउँमा हारे पनि संविधान सभाको अध्यक्ष बनाए, सभासद बनाए, त्यसैलाई टेकेर प्रधानमन्त्री भए, झलनाथनलाई पार्टीको अध्यक्ष बनाए, प्रधानमन्त्री बनाए। यो त डाइनामिक होइन र? शेरबहादुरसँग त्यत्रो कटाक्ष थियो, अहिले शेरबहादुरलाई नै प्रधानमन्त्री बनाए। डाइनामिजम भनेको यही नै हो, र त्यो चाहिँ नेपालको राजनीतिमा कोहीसँग छ खुबी भने त्यो प्रचण्डसँग मात्रै। त प्रचण्डले आफ्नो अस्तित्व निरन्तर देखाइरहन सक्छन् यो सिस्टमभित्र होइन? दोस्रो दलको तपाईँ कल्पना गर्दै हुनुहुन्छ उहाँलाई? पहिलो यस हिसाबले हेर्दा एमाले सिद्धिने, यदुवंशी हुने हो भने प्रचण्डको पार्टी त दोस्रो ठुलो दलको रूपमा स्थापित हुन्छ। काङ्ग्रेसले सायद आफूलाई त्यो सिद्धिने भन्ने बित्तिकै त्यो सिद्धिएको चाहिँ खरानी, यो त एमालेलाई आगो लगाएर आगो ताप्नेहरू न हुन् यदुवंशी भनेका त। अब त्यो तार न्यानो कसलाई प्राप्त हुन्छ त भन्दा त्यो त प्रचण्डभन्दा अरूलाई प्राप्त हुने। जस्तो अहिले यहाँ लडा एमाले खरानी हुँदा प्रचण्डलाई लाभ। अब झापामा मानिलिउँ, झापामा ओलीको उम्मेदवार हुन्छ, माधव नेपालको हुन्छ। झापा एउटा जिल्ला भन्नु, 77 मै यही भन्नु। अब झापामा ओली पनि उठ्छन्, माधव नेपालको पनि उठ्छ, होइन? प्रचण्डको पनि उठ्छ। बा प्रचण्ड र माधव नेपाल सहकार्य गर्छन्, गोदाई कसले खान्छ त? ओलीले नै खान्छन्। सर्वत्र यही हुन्छ। अझ उनीहरूको त काङ्ग्रेससँग पनि जनमोर्चासँग पनि भन्ने कुरा छ, उपेन्द्र बाबुरामसँग पनि भन्ने कुरा छ। सिद्धि त एमाले मात्रै। ल माधव नेपालले प्रचण्डसँग सहकार्य गरेर यताउता गऱ्यो भने 20वटा सिट ल्याउँला, ल मैले माने। सिद्धि त के को? स्वयं माधव नेपाल पनि सिद्धि। घनश्यामहरू, योगेश भट्टराईहरूको भविष्य धराशायी बन्यो। अब काठमाडौँबाट एकजना पनि एमाले चुनाव जित्दैन। को काङ्ग्रेस जित्छ? अब त्यो स्वतः भइहाल्यो नि, किनभने यिनीहरू काटाकाट गर्छन्। हरियाली त काङ्ग्रेसका पो दिन आएछ त स्वतः हो, अब उसको अग्रता हो। तर मैले एउटा कुरा के भनेको छु भने यति बढी दुर्व्यवहार केपी ओलीलाई गरेको प्रतिक्रिया कहीँ केपी ओलीले सिम्पेथेटिक भोट नपाइजाउँ त्यो सम्भावना पनि छ, सहानुभूति। किनभने जनताले त सबै हेरिरहेछ नि त। केपी ओलीलाई जति जे कुरा भनेको भए तापनि आखिरी प्रतिगमन हो फलानु भन्थे, अदालतले नो भनिदिने बित्तिकै जुर्को उठे, बालकोट गरेर बसिदिए। प्रतिगमन त होइन रहेछ नि त। के हो यो अग्रगमन र प्रतिगमन भने? यो भाषा के कहाँबाट प्रयोग भएको? यो के प्रयोजनका लागि प्रयोग? उनीहरूले एउटा एजेन्डा बनाए। जस्तो शासकहरूले, नेताले जहिले पनि एउटा न एउटा एजेन्डा अगाडि लिएर आउँछन्। जस्तो माओवादीले त्यति बेला माओवादी भन्ने एजेन्डा लिएर आयो, होइन? अब माओवादी एजेन्डा लिएर त्यही, किनभने त्यो सेलेबल एजेन्डा थियो, सेलेबल विचारधारा थियो। माओको नाम राम्रो टेर, किनभने वामपन्थको एउटा लोकप्रिय भावभूमि भएको देश हो हाम्रो। त्यहाँ माओको नाम निरूपित गरिदिइसकेपछि त त्यसले गति लिन्छ भन्ने क्यालकुलेसन प्रचण्डले टाइमली गरे। त्यसपछि त्यो चाहिँ पृथ्वीनारायण शाहले हिन्दुत्वको एजेन्डा उठाएको थिए। पृथ्वीनारायण शाह आफै मगर कुलका हुन् कि भन्ने छ। मगरभित्र त हिन्दू भर्ने त सम्भावना कुरै हुँदैन नि।
तर त्यति बेला अङ्ग्रेजको विरुद्ध लड्नको लागि त कुनै कम्युनिस्ट मेनिफेस्टो त लेखिएको थिएन। हिन्दुत्वको नारा उनले उठाए, जय गोरख भन्ने चाहिँ नारा उनीहरूले भड्काए। त्यही नारालाई लिएर तपाईँ कल्पना गर्नु त, अहिले हामी चितवन जानु पर्यो भने ती मुगलिनबाट बाटो अवरुद्ध भयो भने कुन अवस्था हुन्छ। त्यति बेला चाहिँ देहरादुनसम्म नेपाली सेनालाई कसरी इन्स्ट्रक्ट गरिदिनु, जहाँ पुग्न 3 महिना लाग्थ्यो पुग्न मात्रै। त त्यस्तो एउटा नारा चाहिँ अगाडि बढाएर चाहिँ नेपाल राष्ट्रको निर्माणको एउटा वातावरण सिर्जना गरियो। त भने चाहिँ एउटा राष्ट्र निर्माण होइन, विस्तार हो भन्छन् होइन। अब त्यो त्यसो भने भारतको निर्माण के हो त? भारतमा 700 राज्यहरू थिए। त्यसमा गौरव गर्छन्। यो त एकीकरण होइन, यो त विस्तार गरे हो, विस्तारवादी। अब त्यसलाई लिएर एउटा डिबेटको एउटा बेग्लै फोरम तपाईँ राख्नुहोस्, कुन विश्वविद्यालयमा कुन भाषामा कहिले कोसँग यो के थियो भनेर म डिबेट गरौँला। यहाँ त आफ्नो चट्टाबट्टा मात्रै राखेर गराउनाले पनि यस्तो भएको छ नि त। जुन तपाईँले प्रश्न उठाउनु भएको छ, कैयौँ यसलाई लिएर प्रश्नहरू आयो, त्यसमा डिबेट गरौँ न त एकचोटि। एमसिसीको बारेमा मैले यही कुरा भनेको छु, जसले एमसिसी गरेको छ, आखिर यो एमसिसी त प्रचण्डले नै गरेको हो। एमसिसी चाहिँ के तपाईँको रायमा चाहिँ के त? एमसिसी ग्रहण गर्ने कि नगर्ने? त्यो ग्रहण गर्ने कि नगर्ने भन्ने समय घर्किसक्यो। यसमा 6वटा सरकार छन्, 6वटा सरकार। यसको सुरुवात गरेको छ बाबुरामले, जसको नेता थिए प्रचण्ड, अर्थमन्त्री थिए वर्षमान पुन। तपाईँले वर्षमान पुनलाई कचोटि ल्याएर यहाँ अन्तर्वार्ता गराउन सोध्नुभयो। अनि यो समग्रमा यो किन पानीमाथिको ओभानो किन भइरहेछन्? यो नेतृत्व पङ्क्तिका मानिसहरू एमसिसी हुँदैन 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 भन्छ, फेरि अर्को हुन्छ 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 हुन्छ, अर्को मौन र। त्यसकारण लिलामणिहरूले यहाँ आएर कुर्लिने होइन कि आफ्नो पार्टीमा प्रश्न उठाउनु। यो त हाम्रो पार्टीले गरेको, के हिसाबले गरेको, किन गरेको, यसमा हाम्रो एकाउन्टेबिलिटी के छ भनेर यहाँ आएर कुर्लिने होइन क्या। हाम्रो पो फोरम छैन र बाध्य छौँ यहाँ आएर भन्छौँ। डाक्टर साहब, म 2 विषय मात्रै उठाएँ म कार्यक्रमको अन्त्यमा। तपाईँले वामदेवको प्रसङ्ग पनि उठाउनुभयो। वामदेव गौतमले राष्ट्रिय सभामा के विषय उठान गरे भने यो व्यक्तिका सबै जग्गा सरकारले किन्नुपर्छ, त्यो प्रस्ताव गरे। यो भने के हो? वामदेवको बारेमा तपाईँले एउटा सन्दर्भ पनि जोड्नुभयो। उहाँले औपचारिक ढङ्गले त्यो प्रस्ताव गरे। अनि यो त कम्युनिस्टिक एप्रोच होला, जहाँ चाहिँ जमिन राज्यको हुन्छ भन्ने मान्यता हुन्छ। सम्भव छ कि यो के बेहुदा कुरा हो, किनभने उहाँले नै बनाएको यो संविधान हो। व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी जसले गरिराखेको छ। विरोधाभास भएन यो? त चरम विरोधाभास छ यो। राजनीतिक लाभको लागि भनिरहनु भएको छ। अनि यो उहाँले अब उहाँको त्यो धङधङ्गी हो कि सबभन्दा पहिला त्यसो भने पुँजी राष्ट्रियकरण गरौँ न त तयार। अब समग्रमा हेर्दा यो देशमा मासिने कम्युनिस्टहरू हुन् डाक्टर साहब। कम्युनिस्ट हौँ भन्नेहरू, कम्युनिस्ट हौँ भन्ने, कम्युनिस्टको नाममा व्यवसाय गर्ने क्यारियरिस्टहरू, यिनीहरू कम्युनिस्ट हुँदै होइनन्। यी के हुन्? अब यिनीहरूलाई प्रशस्त चुनौतीहरू अगाडि देखे। जस्तो मैले भने जस्तो माओवादी नै सिद्धियो। के अरे माओवादी हाम्रो आँखा अगाडि सिद्धियो नि त होइन। माओवादी पहिलो संविधानसम्म 120 सिट जित्थ्यो प्रत्यक्षतर्फ, घटेर चाहिँ 28मा आयो। अब अहिले चाहिँ शेरबहादुरको झोला बोक्ने ठाउँमा प्रचण्ड पुगे। योभन्दा पहिला केपी ओलीको झोला बोक्थे। यो देशमा राजनीतिक प्रतिस्पर्धा काङ्ग्रेस र कम्युनिस्ट बिचको छ भनिन्छ नि त होइन? यसो हेर्दा पनि काङ्ग्रेस र कम्युनिस्टै सहकारी सहयात्राको कुरा गर्छ। यो कोसँग प्रतिस्पर्धा गरेको, कसलाई सिद्ध्याउनलाई यो सहकारी गरे? यो गल्ती त नेपालको इतिहासमा भइहाल्यो नि त। संवैधानिक राज संस्थाका र राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ, राजा रहेन भने देश रहँदैन भन्ने होइन त बिपी कोइराला। सबैभन्दा बढी नेपाली काङ्ग्रेस र बिपी कोइराला त त्यही राजाले लखेट्यो नि। त्यसपछि के हो तपाईँ देखिरहनु भएको छ नि त। यहाँ पनि कुरा त्यही हो। यिनीहरू एकले अर्कालाई निषेध गर्छन्, एकले अर्कालाई लखेट गर्छन्। परिणाम के आउँछ त? अहिले त अघि तपाईँले मलाई त्यो क्रम जोड्न दिनु भएन, किन यस्तो खालको राजनीति आइरहेछ भन्ने सन्दर्भमा। जो एउटा पुरानो शक्ति थियो, त्यो पुरानो शक्तिको ठाउँमा आएको त नयाँ शक्ति थियो, ब्राकेटमा नेपाली काङ्ग्रेस। त्यसले ठिक तरिकाले राज्य व्यवस्था नगर्नाले, उत्पादनको प्रक्रियालाई गति नदिनाले न पुरानै व्यवस्था फेरि लोकप्रिय भएर आयो। उसको चाहिँ राम्रो पक्ष के भयो भनेदेखि 29 वर्षमा उसले आजका राज्यका पूर्वाधारहरू खडा गरिदियो। त्यसपछि यिनीहरूले लोकतन्त्रलाई बलियो बनाउनको लागि मुलुकलाई सँगसँगै औद्योगिकरणमा लैजानुपर्नेमा राजाले बनाएका उद्योग, ट्रली, भ्रिकुटी कागज, बाँसबारी हामीले रहन दिउँ भनेदेखि यसमा पञ्चायतको गन्दा आउँछ भन्ने अपव्याख्या गरेर त्यसपछि प्रजातन्त्रलाई बचाउ गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई ढाडस दिने तब्का नै रहेन। जम्मै 62 लाख छोराछोरीहरू विश्वभरि फैलिएर गएपछि लोकतन्त्र आफै टुहुरो भयो। लोकतन्त्र टुहुरो छ नि आज नेपालमा। यो त नेताहरूको खेती मात्रै हो। लोकतन्त्र टुहुरो छ, नेताहरूको खेती। अब किनभने अब भन्नु अब नेता उही नेता मर्यो, नेता स्वास्नी राष्ट्रपति भई।
नेता हार्यो, नेता विश्वासनी सभामुख भई, त्यो त लोकतन्त्रको चरित्र होइन नि त। अन्तिम यो सरकारको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, यसमा यो औषधि खरिदमा भएको भ्रष्टाचारदेखि लिएर सारा कुरा भ्रष्टाचार नियन्त्रणदेखि लिएर उन्मूलन गर्ने हदसम्मको कमिटमेन्ट अनि सम्पूर्ण चिज नेपाली जनलाई प्राप्त उपलब्ध गराउने कुराको प्रतिबद्धता पनि छ। यो साझा कार्यक्रम कार्यान्वयन र नेपाली जनलाई लाभ प्राप्त हुने काहीँ सम्भावना तपाईँ देख्नुहुन्छ? अब सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने प्रश्नको उत्तरमा त देखिँदैन। तर उहाँहरू यसमा कायम हुनुहुन्छ भने योभन्दा पहिलाको चाहिँ के भन्ने कुरा आयो। वाइट बडीमा शेरबहादुरमाथि 4 अरब 35 करोडको घोटाला छ, न्यारो बडीमा छ 176 जनाले बालुवाटार विचरण गरेका छन्, 33 क्विन्टल सुन त्योभन्दा अगाडिको, 33 केजी सुन त्योभन्दा अगाडिको, 10 क्विन्टल सुन अहिलेको अन्तरालमा त्यहाँबाट भित्र छिरेको भन्ने छ। अनि यहाँ मात्रै हामीले केन्द्रित भएर अनि यसलाई चाहिँ छोडिदिने, यिनीहरूले नै सिध्याएको होइन नेवानी, यिनीहरूले नै विचलन गरेको होइन बालुवाटारको फाइल निकाल्न आँटेको हुनाले लोकमानलाई महाभियोगको डन्डा चलाएको होइन। अनि यिनीहरूलाई मात्रै कारबाही हुने अनि त्यसमा चाहिँ कारबाही नै नहुने कस्तो खालको राज्य? त्यस्तो हो भने त आम विद्रोह हुन्छ देशमा। कार्यक्रमका नाममा कार्यक्रम मात्रै आयो, हुनेवाला केही छैन, यसरी बुझौँ यो। अनि यो त उनीहरूले अब राजनीतिमा, त्यसै पनि राजनीतिमा जे कुरा देखाइन्छ त्यो कुरा हुँदैन गरिँदैन भन्ने छ। त्यति बेर माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पार्टीमा ठुलो भ्रष्टाचार भयो, भ्रष्टहरूलाई कारबाही गरिनुपर्छ भनेर यो बालाजुको विस्तारित बैठकमा माओवादीका कार्यकर्ता, किन त्यति बेर जिउँदै थिए, उनीहरू मरि पनि सकेका थिएनन्। अब अहिले तिनीहरू मृत भइसके, यिनीबाट आशा गर्नुकै केही अर्थ छैन। मृत भइसक्यो, त्यति बेर त उनीहरू जिउँदै थिए। भ्रष्टाचारको पार्टीभित्रमा हामी छोड्दैनौँ भनेपछि प्रचण्डले एकै सर्टमा माथिबाट के भने कारबाही हुनुपर्छ, तर यो तलबाटै सुरु भएर आउनुपर्छ भने सबै यस्तो भइहाले। किन त्यहाँ त्यस्तो नगर्ने मान्छे नै थिएन? यो कुरा पनि त्यही हो। भ्रष्टहरूको कारबाही त गर्नुपर्छ, तर यसको सुरुवात वाइट बडी र बालुवाटारबाट हुनुपर्छ। यो हामी नै समातिहाल्छौँ नि यो गरेर। हामी देखिरहेको ईश्वर पोखरेल हामी चिन्दैनौँ, ओम नि हामीले थाहा छैन, गोकुल मासकोटाको 70 करोड अडियो हामीले सुनेको छैन र। तर यिनीहरूलाई पहिला कारबाही गर्नुपर्छ अनि मात्रै त्यहाँ आइपुग्छ, होइन भने यसको केही पनि अर्थ छैन। हस्, धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र केसी, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.